नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम बिजटकमा स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिजटकमा हामी उद्योग व्यवसाय पेसा प्रबन्धनका बारेमा कुराकानी गर्ने गर्दछौँ। आजको अन्तमा हामी कंक्रिट उद्योगसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ कामना कंक्रिट उद्योग, जुन भरतपुर 5 विकास चोकमा रहेको छ। यसका प्रोप्राइटर हुनुहुन्छ विष्णु प्रसाद नेउपाने। आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँले पहिला फोटो पसल सञ्चालन गर्नुहुन्थ्यो, त्यसपछि यो कंक्रिट उद्योगतर्फ मोडिनु भयो। हजुर, यी सङ्घर्षका दिनहरू सम्झिदिनुहोस् न। जति बेला जुन फोटो पसल गरियो है, त्यसमा त्यति बेला त्यसमै सन्तुष्टि थियो। त्यति बेला त्यो समय भनेको अब यस्तो सङ्घर्ष थियो, त्यो सम्झना अहिले नै काली लाएर आउँछ आफूलाई। एउटा डाक रुममा बसेर हामी फोटो बनाउने मान्छे, गर्दा गर्दै समयले यत्रो डिजिटल ल्यायो, अनि हेर्दा हेर्दै फोटो, वास्तवमा फोटो प्रिन्ट गरेर एल्बम सिस्टमै हराइसक्यो है। त्यसले गर्दा अनि त्यो पेसामा गर्दा गर्दै भोलि यो पेसा बिस्तारै अस्ताउँदै जान्छ भन्ने सोच गरेर मैले यसलाई चाहिँ अलिकति फड्को मारेर कङ्क्रिट पेसा त्यो लागेको। 15 वर्षसम्म फोटो पसल सञ्चालन गरिसकेपछि 12 वर्षदेखि यो कङ्क्रिट उद्योगमा हुनुहुन्छ। हजुर, हो। कतिको आत्मसन्तुष्टि छ यहाँलाई? अहिले भन्नुपर्दा मलाई यसमा निर्माणको काम यो कहिले पनि रोकिँदैन, यो बढ्दै जाने कुरा हो, यसले गर्दा मलाई यसमा सन्तुष्टि छु। विकास चोकमा यहाँ बस्नुभन्दा पहिला 2 वर्ष जति यहाँहरू पार्वतीपुरतिर हुनुहुन्थ्यो। हजुर, हो। त्यो ठाउँमा र यो ठाउँमा हजुर कतिको सजिलो छ? पार्वतीपुरमा के थियो भन्दा, मान्छे एउटा व्यापारको लागि फ्लो मान्छे माथि नै उग्लिँदो रहेछ। सुरुमा मैले सिक्नलाई पार्वतीपुरमा एउटा सहकर्मी रामप्रसाद घिमिरे, उहाँलाई उहाँलाई पार्टनर बनाएर सहकर्मी गरेर उहाँ सुरुवात गरेँ। काम सिकिसकेपछि त्यहाँको व्यापार भनेको अलिक सानो एरिया जस्तो लाग्यो, अलिकति त्यहाँको मान्छेहरू पनि माथि नै उग्लिने, व्यापार मान्छे केही खरिद गर्न जो पनि माथि नै उग्लिनु भएको हुनाले अलिकति माथि नै ठुलो एरिया लिएर गर्ने सोच गरेर म माथि नै उग्लेको। यो एक दिने घर धनसार खोर भनेर कामना कङ्क्रिट उद्योगमा उपभोक्ताहरू आइपुग्छन्। हजुर, खास यो के हो प्रस्ताइदिनुहोस् न। यो छिटो सस्तो र बलियो है, सर्वसाधारणलाई यो नसक्ने मान्छेलाई पनि यसले बनाएर बस्न मिल्ने, र सकेर पक्की बनाएको मान्छेलाई नि पछाडि सामान्य गोठ चाहिने, धनसार चाहिने, यो सक्नेलाई पनि खाँचो, नसक्नेलाई नि खाँचो, त्यो भएर यो सबैलाई खाँचो है। छिटो सस्तो बलियो, यो तिनटै कुरा हाम्रो यसमा एक दिनमै हाम्रो बन्छ। पिल्लर लिएर गएर हामीले पिल्लरको तलो भएको तलो नभएको दुई किसिमको बन्छ हामी कहाँ, लामो कुखुराको फर्म, गाई गोठहरू, अब घर धनसारहरू सामान्य प्राय धेरै बन्ने, अझै धनसार घर पछाडि तल वस्तु बानी माथि राखन धरान राख्नलाई, छिटो सस्तो र बलियो यो हामीको हाम्रै पिल्लरले हुन्छ भन्ने लाग्छ मलाई। बेर्नको लागि चाहिने आवश्यक सामान, छाउनको लागि चाहिने टिनदेखि लिएर सबै सेवा उपलब्ध गराइदिनुहुन्छ। के हुन्छ खास यो एक दिने घर धनसार खोलमा? यसो हुन्छ, एक दिने भनेपछि नजिकलाई चाहिँ हामीले बार्नको लागि ब्लक दिन्छौँ, सेफ्टी ट्याङ्कीको लागि रिङ दिन्छौँ होइन, अलिक टाढाको लागि चाहिँ हामीले रिङ ब्लक सर्भिस दिन सक्दैनौँ। त्यसले गर्दा हाम्रो एक दिनको लागि चाहिँ बन्ने जुन उहाँहरूको साइज अनुसारको स्ट्रक्चर हामीले लिएर जान्छौँ, स्ट्रक्चर गाडेर साइज अनुसारको कोठा अनुसारको स्ट्रक्चर दिएर हामीले छानो छाएर छोड्न सक्छौँ, दोहोऱ्याएर त्यसलाई हामीले कम्पाउन्ड गए बार लगाउने भन्ने कुरा टाढालाई चाहिँ हामीले सक्दैनौँ। वहीँ नजिकको कामदारहरू खोजेर, नजिकै ब्लक इँटा खोजेर लगाउनु पनि हुन्छ उहाँहरूले सर। एक दिनको लागि जुन घर धनसार यो सब बनाउनलाई एक दिन लागे पनि यो दीर्घकालसम्म रहने खालको कुरा भयो। हजुर, कति जति खर्च भेट्छ, कुन तहको कुन स्तरसम्मको चाहिँ यहाँको मूल्य पनि निर्धारण होला नि? सामान्य एउटा स्ट्रक्चर दिने हो हामीले, स्ट्रक्चर र छानो दिन्छौँ हामीले। छानोको मूल्य सामान्य भनेको 2 कोठा 60-65 हजारदेखि अब त्यसलाई साइज है 1.5-2 लाखसम्मको एउटा घरको लागि है, राम्रो जस्ता जस्ता पनि त्यसमा क्वालिटी फरक हुन्छ। 1.5-2 लाखसम्मको घरमा
कति खर्च गरेर बस्छु भन्ने कुरा त्यो उहाँहरूमा भर पर्छ है। हामीले दिने एउटा स्ट्रक्चर हो, उहाँहरूको चाहिँ रोजाइको जस्ता शुद्धको एउटा स्ट्रक्चर दिन्छौँ। अब सामान्य त तरिकाले ब्लक लगाएर बस्छु, कसैले भन्यो भने 2-2.5 लाखमा 3 लाखमा घर बनाएर बस्छ, होइन म अलि एडभान्ससँग बस्छु भन्यो भने फेरि त्यसले इँटा लगाउँछ जिप्सन लगाउँछ, टाइल मार्बल लगाउँछ, बाँकी 10-15 लाख अरू पनि खर्च गर्न सक्छ। त्यसमा के अरे गुण स्तर अनुसार त्यो सेवा चाहिँ कहाँसम्म पुर्याइरहनु भएको छ यहाँहरूले? यो एक दिने घर धमसारको लागि मानिसहरू कतिको आइरहनु भएको छ? यो त हाम्रो चितवन अब भन्दा बाहिर पनि हामी जान्छौँ है, लमजुङ, गोर्खा, तनहुँ, पोखरा, यसरी चाहिँ हामी बाहिर हेटौँडा बाहिर पनि गएर बनाउनु पाउने अवसर पाउँछौँ। अब यो वरिपरि चितवन वरिपरि त हाम्रो यो सामान्य यसलाई नजिकै मान्छौँ। चितवन त पोल्ट्रीको राजधानी पनि भन्छन्, कुखुरा पालनको लागि युवाहरू पनि आकर्षित भइरहेको अवस्था छ। यो हिसाबले हेर्दाखेरि खोर निर्माणको लागि यहाँहरूलाई कामको प्रेसर कतिको छ? एकदम लहरका कुरा हुन्छन् सर, कहिले पोल्ट्रीका लहर आउँछन्, कहिले गाईको गोठको लहर आउँछन्, कहिले अरू खोरहरू है, यस्तो कुराहरूले गर्दाखेरि यो लहर अनुसार हामीले एकदम काम चाहिँ हामीले पाइरहेको हुन्छौँ सर। यहाँ रिङ ब्लक पनि पाइन्छ? रिङ ब्लक पनि पाइन्छ। कुन कुन स्तरको हुन्छ, त्यसको सेवा शुल्क के छ? रिङको चाहिँ के हुन्छ भन्दा सर, यसको साइज हुन्छ। पहिला त इनार व्यापक हुन्थ्यो, अहिले इनारमा रिङ जाँदैन, इनार खन्दैन, अहिले मान्छेले खानेपानीले जितिसक्यो, त्यसले गर्दा सेफ्टी ट्याङ्कीको लागि चाहिँ रिङ त्यसरी कट्छ। सेफ्टी ट्याङ्कीमा प्राय एउटा घर भन्ने बित्तिकै 3 खाल्टोमा सेफ्टी ट्याङ्की, एउटा सोस ट्याङ्की, 2 सेफ्टी ट्याङ्की चल्छ, 40-42 सेफ्टी ट्याङ्कीमा चल्छ भने सामान्य सोसमा 36 रिङ भन्छ। 36 रिङलाई 600-700 लिएर 40-42 700-800 रुपियाँ है, यसलाई हामीले फिटिङ शुद्ध दिन्छौँ सर। मान्छेलाई हाम्रो उत्पादन जे छ नि, हाम्रो उत्पादन हुन्छ, त्यो उत्पादन लिएर गएर फिटिङ गर्ने मान्छे नै अभाव छ गाउँमा। त्यसले गर्दा हामी पोल बनाउँछौँ, घर फिटिङ दिन्छौँ, रिङ बनाउँछौँ, रिङ फिटिङ दिन्छौँ, तार पिल्लरहरू बनाइरह हुन्छौँ, तार पिल्लरहरू लिएर गएर मान्छेले किनेर लिएर गएर मान्छेले पाउँदैन, त्यसलाई पनि हामीले फिटिङ दिन्छौँ। तार पिल्लरहरू जे बन्छ हामीसँग सबै हामीले फिटिङ दिने गरेका छौँ। यहाँ कामना कङ्क्रिट उद्योगमा झन्डै 20 जतिलाई रोजगारी दिनुभएको छ। उहाँहरूलाई काम दिन सक्नु भएको छ? यो कोभिडको कारणले गर्दाखेरि पनि केही समस्या त भयो होला। अब कोभिडको बेलामा सर अलिकति माल स्टक चाहिँ हुन सक्यो, स्टक रह्यो, बिक्री कम भयो है। यो हामी कहाँ माल स्टक रहेर जति पुरानो र माल भयो त्यति बलियो हुन्छ माल, यसलाई हामीले नयाँ बेच्नुभन्दा स्टक राखेर रा, 4-3 महिनाको माल पछि मात्रै बेच्दाखेरि बल्ल बलियो मान्छौँ। त्यसले गर्दाखेरि स्टक चाहिँ अलि धेरै नै भयो, अलि असिलो चाहिँ त्यति बेला बन्यो नै, तर स्टक रहेर केही पनि हुँदैन सर। धान्न सक्यो भने स्टक रहकै राम्रो हो। जस्तै यो कामना कङ्क्रिट उद्योगमा कसैले अर्डर गर्यो, सामान मगाउन खोज्यो भने कति किलोमिटर टाढासम्म यहाँहरूले निशुल्क ढुवानी सेवा दिनुहुन्छ? हामीले अब ल 7-10 किलोमिटरसम्मलाई निशुल्क ढुवानी छ यो हाम्रो मूल्यमा। त्योभन्दा परलाई हामीले अलिकति ढुवानी, किनभने यसका सामानहरू अनलोड गर्न पनि मान्छे जानु पनि हुन्छ, त्यो अनलोड गर्ने मान्छेको पनि थोरै ज्याला राख्नु पनि हुन्छ र टाइटलको तेल खर्च राख्ने गरेका छौँ। यो कङ्क्रिट उद्योगहरू त अब टोल टोलमा पनि खुल्न थालेको अवस्था छ बिस्तारै हो। प्रतिस्पर्धा हेर्ने हो भने अस्वस्थ नै देखिन्छ। यो बिचमा कामना कङ्क्रिट उद्योगले 12 इतिहास पुरा गरिसकेको छ। हजुर हो, तपाईँहरू आफैमा स्थापित हुनुहुन्छ। त्यही पनि यो अस्वस्थ प्रतिस्पर्धाका बिचमा आफूलाई स्थापित गराउनको लागि तपाईँलाई चालेका नयाँ रणनीतिहरू केही छन्? यसो छ, अस्वस्थ प्रतिस्पर्धालाई मान्छेहरू उत्रेका छन्। हाम्रो यसमा सस्तो बेच्ने भने के त सर, कि गुणस्तर घटाउनु पर्यो कि साइज घटाउनु पर्यो। अब गुणस्तर र साइज दुइटै घटाउँदैन भने मान्छेले सस्तो दिन सक्दैन। अहिले सुरु सुरुमा मैले त्यो गुणस्तर र साइज घटाउँदैतिर लाइनँ, किनभने मूल्य दिने है, सही मूल्य दिने, माल राम्रो दिने। सुरु सुरुमा त यो कामना अलि महँगो छ भन्थे, अहिले बिस्तारै बिस्तारै हामी कहाँ नै मान्छे आउँछ फर्किएर। यो हुने भनेको गुणस्तर दिने हो सर, हामीले गुणस्तरमा कहिले पनि कमी गरेनौँ। जस्तो यो कङ्क्रिटका सामानहरू निर्माण गर्दाखेरि रड, सिमेन्ट, बालुवा, गिटी, यसको गुणस्तरमा पनि फरक पार्छ। त्यसको मूल्य निर्धारण बनाउँदाखेरि चाहिँ
कति सस्तो सामान राखेको छ त्यही अनुसार त्यो उत्पादन लागत त्यसमा भर पर्ने हो। तपाईँहरू गुणस्तरीयतामा कतिको प्रतिबद्ध हुनुहुन्छ? एकदम ढुक्क सर, गुणस्तर त मैले ब्लग बनाएँ, ब्लग उचालेर पछारेर टङ टङ आवाज सुनाएर पठाउने हो है, तपाईँको रिङ हाम्रो गुडारै देखाउने हो। अब पिल्लर भनेको तपाईँको हामीले 20-30 वर्षको ग्यारेन्टी दिन्छौँ पिल्लरमा, तपाईँको घर मान्छेको घर दिने हो हामीले, स्ट्रक्चर दिने हो। त्यसलाई कमजोर दियो भने भोलि के हुन्छ त है? मलाई भोलि त्यो कमजोर घर भोलि भाँचियो भने मेरो आत्माले के भन्छ? हामी जिम्मेवारी लिनुपर्छ। त्यसमा पनि एउटा घरको पिल्लर बिचमा क्र्याक भइदियो भने त्यो दिन मान्छे रिटर्न भयो, ब्याग भयो, त्यो घर बन्दैन अनि हामीलाई क्षति हो सर। यसले गर्दा पिल्लरले के चिज माग्छ, रड कति माग्छ, साइज कति माग्छ, गुणस्तर कति, सिमेन्ट कति माग्छ, त्यो चाहिँ हामीले कहिले पनि त्यसमा कम्प्रोमाइज गर्दैनौँ सर। जस्तो बालुवा, सिमेन्ट, त्यसपछि गिटीको जुन मिश्रण हुन्छ, हजुर, त्यो मिश्रणमा केही कमसरका कुराहरू अन्यत्र भेटिन्छ, यहाँ चाहिँ के छ भन्नुको चाहिँ है? अनि यसमा हाम्रो त सर पिल्लरमा के छ भने एकदम 2-1 मसला हुन्छ। गिटी बालुवा हाम्रो वास गिटी वास बालुवा हुन्छ, सिमेन्ट कुन राम्रो छ, हामीले सिमेन्ट राम्रो छन् नगरिकन हामी सिमेन्ट चलाउँदैनौँ, हामीले ओपिसी मात्रै चलाउँछौँ होइन। यसले के छ भने ओपिसी भनेको छिटो हामीले चाहिँ त्यसलाई उल्टै पल्टै गर्नुपर्ने हुन्छ, ढुवानी दिन पनि हुन्छ, पिपिसीले हामी कहाँ माल बन्दैन, त्यसले गर्दा गुणस्तरमा त हामीले एकदम ख्याल गरेको हुन्छ सर। जस्तो व्यक्तिगत रूपमा सामान खरिद गर्न आउनेहरू, सामान अर्डर गर्नेहरू त हुन्छन् नै, हजुर, संस्थागत रूपमा ठुल्ठुला फार्महरूको लागि चाहिँ तपाईँहरू कतिको पुग्नुहुन्छ? होइन, ठुलो फार्महरू पनि हामी कहाँ बनिरहेको हुन्छ सर। यो जुन अहिले मैले भने नि समयअनुसार अहिले पोल्ट्रीको समय आइदियो भने पोल्ट्रीको फार्महरू बनाइरहेको हुन्छौँ है, त्यसले भ्याइ नभ्याइ हुन्छ हामीलाई। अब कहिले गाई गोठका सिजनहरू गाईको सिजनहरू आउँछ अनि गाई गोठ र भैँसी गोठहरू है व्यापक भएको हुन्छ सर हाम्रो। अहिले बाख्राको सिजन, कहिले बाख्राको गोठहरू हुन्छ, त्यसले गर्दा समयअनुसार के ल्याउँछ समयले, कहिले चाहिँ मान्छे कता लहर लागेको हुन्छ, त्यो हामीले चाहिँ बनाइरहेको हुन्छ। यो कामना कङ्क्रिट उद्योग जुन भरतपुर 5 विकास चोकमा छ, हजुर, यसको लोकेसन र तपाईँहरूसँग कनेक्सन कसरी गर्ने? यो अहिले चाहिँ हाम्रो भरतपुर 5 विकास चोक भन्छ, क्यान्सरभन्दा केही तल 1 किलोमिटर तल प्रेम बस्ती स्कुल र विकास चोकको बिचमा भन्छौँ, यो गीतानर माडी जाने मूल बाटोकै मूल बाटोमै पर्छ है। यसरी नै हाम्रो चाहिँ यसो कालिका एफएममा पनि आवाज सुनाउँछौँ, ठेगाना त्यसरी पनि दिएका छौँ है, यसरी नै लोकेसन हामीले पत्ताएको हुन्छौँ सर। जस्तो यो कङ्क्रिट जन्य सामग्रीहरू उत्पादन गर्दाखेरि कच्चा पदार्थको बेलैमा आपूर्ति गर्न नसकिने कुरा, गिटी बालुवा आयात गर्दाखेरि झेल्नु परेका दुःखका कारणले गर्दा निर्माणमा कहिलेकाहीँ ढिला हुन्छ कि हुँदैन? एकदम त्यो समस्या आइरहन्छ सर हामीलाई। के छ भने गिटी बालुवा सधैँ सहज हुँदैन है, अहिले यति बेला बालुवा माग्दा 4 दिन लाग्छ है, त्यो बालुवा रहँदैमा हामीले माग्नु पनि हुन्छ, स्टक गर्नु पनि हुन्छ बालुवा है, यो कुन बेला बन्द हुन्छ खोला भन्ने कुरा सधैँ थाहा पनि हुँदैन, त्यसले गर्दा चाहिँ साह्रै असहज छ। एक नम्बर त्यता असहज छ भने यता अर्को के छ भने हामीले बिल पाउँदैनौँ बालुवाको, गिटीको भ्याट बिल, बालुवाको हामीले 28,000 बालुवाको तिरे आउँछ, यता बिल आउँछ 3,000 है, यस्ता कुराहरू हामीलाई मिलाउन साह्रै कठिन छ। कति दिन अगाडि सामान अर्डर गऱ्यो भने तपाईँहरू उपलब्ध गराउन सक्नुहुन्छ ठुलो परिमाणमा सामान? त हाम्रो सर अब काम अनुसार हो, काम अलिकति टाइट छ भने उहाँहरूलाई 5-7 दिन कुराउनु पर्छ, नत्र परिमाणको लागि, निर्माणको लागि, नत्र मान्छे आज मलाई घर चाहियो भने पनि बिहान आयो भने बिहानै घर पायो है, त्यसलाई कठिनाइ छैन सर। हामी कहाँ मान्छेहरू कामदारहरू लगभग 18-20 भनेको यहीँ बस्ने हो, सबै अलरेडी यहीँ हुन्छ है, हामी कहाँ लोकल मान्छेहरू प्राय घर जाने मान्छे चाहिँ छैन, सबै उहाँलाई आवास दिने हो, खाने बस्ने व्यवस्था सबै दिने हो, अलरेडी मान्छे कम्पनीमै हुन्छ। फोटो पसल चलाउँदाका ती दिन र अहिले यो बालुवा गिटी रडको यो धुलोसँग खेल्दाखेरि, हजुर, फोटो स्टुडियो चलाउँदाखेरि त सफा सुग्घरका कुराहरू बढी हुन्थे, चिटिक्काका कुरा बढी हुन्थे, कहिलेकाहीँ हीनताबोध दुःखका कुराहरू उब्जिन्छन् कि उब्जिन्नन् यो व्यवसायलाई अगाडि बढाउँदाखेरि? छैन छैन सर, मलाई अहिले आनन्द छ। किन आनन्द छ भन्दा
मूला के बचेन भने पनि यो 18-20 जना को परिवार बाँच्या छ भन्ने लाग्छ। त्यो बेला म एक्लो आफैले काम गरिन्थ्यो, एउटा हदै भए एउटा स्टाफसम्म हुन्थ्यो, अहिले यत्रो 18-20 जनाको परिवार यिनीहरू म भनेर बसिरहेछन् भन्ने कुरा मलाई त्यही गौरव लाग्छ सर। तपाईँलाई कहिलेकाहीँ रोजगारी नपाएर विदेशी हुँ जस्तो लाग्ने, अन्य कुनै व्यवसाय सुरु गरौँ भन्ने खालको लाग्यो कि लागेन यसलाई? नै यो कुरा त सर मलाई अहिलेसम्म जाहिरतिर पनि मेरो सोच भएन र म बाहिर जान पाइनँ सकिनँ भन्ने कुरा मलाई कहिले पनि लागेन। मैले बाहिर खुट्टो प्राय मेरो खुट्टो बाहिर भन्ने कुरो मेरो सोचै भएन, मेरो उचालले उचालिएन, जे गर्नु म यहीँ सङ्घर्ष गर्छु भन्ने नै लागेको हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब यो कामना कङ्क्रिट उद्योगले जुन 12 वर्षसम्म निरन्तरता पाइरहेको छ, आगामी दिनमा पनि निरन्तरता अवश्य नै पाउँछ नै, तर उपभोक्तालाई यो प्रति विश्वास जगाउनको लागि हजुर तपाईँको धारणा के छ? यो उपभोक्तालाई विश्वास दिलाउनलाई म छातीमा हात राखेर भन्न सक्छु, मैले गुणस्तरमा गुणस्तर दिने हो है। मूल्य 1-2 रुपियाँ तलमाथि हुनसक्ला है, एकदम ढुक्कसँग मैले भन्ने गर्छु कि ढुक्क मैले ग्यारेन्टी दिएर हामीले पिल्लर बेच्या हुन्छौँ है। अब यो हामी रहँदासम्म है भोलि रहँदै रहिएन भने त त्यो केही लागेन न, त्यो हिसाबले हामीले एउटा सामान्य तालिम पनि लिएको हुन्छ, यसमा रड कति हाल्ने, पिल्लरमा सिमेन्ट कस्तो हाल्ने है, त्यसमा हामीले कहिले कमी कमजोरी गरेको हुँदैन र हाम्रो जुन कामदारलाई पनि यो किसिमले रड बनाऊ, यो किसिमले पिल्लर बनाऊ है, त्यसमा कहिले क्र्याक भयो भने अनि तिमीहरू जवाफदेही हुन्छौ है, त्यसरी काम गरे हुन्छ। गुणस्तरमा हामीले कहिले पनि यसो यति बचाउँला भन्ने होइन, यति थपेर दिउँ भन्ने जस्तो लाग्छ सर। कामना कङ्क्रिट उद्योगका सामग्रीहरू लिँदाखेरि अल्मलिनु परेन? पर्दैन सर, एकदम ढुक्क निसङ्कोच सामान लाँदा हुने भयो होइन सर। हस्, कुराकानी भयो, यो कामना कङ्क्रिट उद्योगलाई चिन्ने चिनाउने मौका पाइयो, आभारी छौँ। हजुर, यहाँलाई धन्यवाद है, यसरी आइदिनु भयो है, उद्योगमै आएर यसरी म प्रस्तुत हुन पाएँ, यहाँहरू सबैलाई मैले सुनाउन पाएँ है, यो गौरव दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रम 20 टकमा आज हामीले भरतपुर 5 विकास चोकमा रहेको कामना कङ्क्रिट उद्योगका प्रोप्राइटर विष्णुप्रसाद नेउपानेसँग कुराकानी गऱ्यौँ। कामना कङ्क्रिट उद्योगमा रिङ ब्लक एक घरे एक दिने घर धनसार खोरहरू निर्माण पनि हुन्छन् र तार कम्पाउन्ड र पिल्लरका सेवाहरू पनि यहाँबाट हुने गर्छ र यहाँ 20 जनाले रोजगारी पाइरहेको अवस्था छ। कार्यक्रम 20 टक आजको लागि यति नै। म कार्यक्रम सञ्चालक विप्लव काफले बिदा हुन्छु। नमस्कार।